भारतले पश्चिम बङ्गालमा मिसाइल परीक्षण गर्न लागेपछि चीनको मिसाइल ट्र्याकिङ जहाज हिन्द महासागरमा पुग्यो। भारतलाई थपियो ठूलो तनाव। दक्षिण कोरिया र अमेरिकी सेनाबीच संयुक्त अभ्यास सकिएकै दिन उत्तर कोरियाले हान्यो फेरि 4वटा मिसाइल। दुई कोरिया बीचको तनाव उच्च बिन्दुमा पुग्यो। पृथ्वीले सङ्कटको सङ्केत दिइरहेको चेतावनी सहित जलवायु शिखर सम्मेलन सुरु। विश्वका नेताले दिए क्लाइमेट चेन्जको गम्भीर चेतावनी। रुससँग वार्ता गर्न युक्रेनलाई अमेरिकाको आग्रह। विश्वमा देखिएको आर्थिक मन्दीका कारण युक्रेनलाई सहयोग गर्न नसक्ने अमेरिकाको खुलासा। चीनमा ताइवान एकीकरण गर्नु विदेशी हस्तक्षेप रोक्ने एकमात्र विकल्प भएको कम्युनिस्ट पार्टीको निष्कर्ष। ताइवान गाभ्न केही हप्ता लाग्ने चीनको खुलासा। पाकिस्तानमा आर्थिक करिडोर परियोजनामा सबै चिनियाहरूले बुलेट प्रुफ कार प्रयोग गर्ने। पाकिस्तान र चीनबीच भयो गोप्य सहमति। रुस विरुद्ध युद्ध लड्ने क्रममा युक्रेनमा ताइवानी नागरिकको मृत्यु। ताइवान र युक्रेनका विदेश मन्त्रालयले दिए यस्तो जानकारी। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अस्पतालबाट डिस्चार्ज। अस्ट्रेलियाको तास्मानिया आइतबार नेपालमय बन्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया अनुसन्धान र स्पेस ट्र्याकिङ जहाज हिन्द महासागरको परिक्रमा गरिरहेको छ। यो यस्तो समयमा भएको हो जब भारतले बङ्गालको खाडीमा मिसाइल परीक्षणको तयारी गरिरहेको छ। अघिल्लो अगस्तमा हब्बनटोटामा यस्तै चिनिया जासुस जहाज युआन वाङ 5 को डटिङले भारत र श्रीलङ्का बीचको ठूलो कूटनीतिक विवाद निम्त्याएको थियो। चिनिया नौसेनाले यस क्षेत्रमा पठाएका जासुसी जहाजहरू पनि त्यही वर्गका रहेका छन्। यी मिसाइल परीक्षण र भू उपग्रह गतिविधि निगरानी गर्न डिजाइन गरिएको हो। रिपोर्ट अनुसार 22,000 टनभन्दा बढी तौल भएको युआन वाङ 6 जहाजमा ठूला एन्टेना, हाइटेक निगरानी उपकरण, इलेक्ट्रोनिक स्नुपिङ सेन्सरहरू रहेका छन्। स्याटेलाइट प्रक्षेपणको निगरानी गर्ने र लामो दूरीको ब्यालिस्टिक मिसाइलको पहुँचलाई ट्र्याक गर्ने जहाज शुक्रबार बिहान इन्डोनेसियाको बाली तटमा भेटिएको थियो। रक्षा मन्त्रालयको एक स्रोतले टाइम्स अफ इन्डिया अखबारलाई बताएको छ कि यो चिनिया सैन्य जहाज इन्डोनेसिया हुँदै हिन्द महासागरमा आइपुग्दादेखि भारतले यसमा नजिकको नजर राखेको छ। भारतले यसअघि नोभेम्बर 10 देखि 11 मा लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षणका लागि बङ्गालको खाडीमा नो फ्लाइ जोन बढाउन नोटम एयरम्यानलाई नोटिस जारी गरेको थियो। स्रोतले अखबारले भन्यो, जब भारतले परीक्षण गर्न लागेको छ उही समयमा चीनले लगातार हिन्द महासागरमा यस्ता जासुसी जहाजहरू पठाउँछ जसले प्राविधिक खुफिया जानकारी सङ्कलन गर्ने काम गर्दछ। हुन सक्छ वर्तमान परिस्थितिका कारण चिनिया जहाजहरूले मिसाइलको गति, सटिकता र दायरा पत्ता लगाउन सक्ने भएकाले भारतले अर्को हप्ता हुने अग्नि श्रृङ्खलाको मिसाइलको परीक्षण स्थगित गर्न सक्छ। यस वर्षको अगस्तमा भारतले हब्बनटोटा बन्दरगाहमा श्रीलङ्काबाट चिनिया जहाज युआन वाङ 5 डकिङमा गम्भीर चिन्ता व्यक्त गरेको थियो। भारतको चिन्ता चीनको जासुसी जहाजको मात्रै होइन, श्रीलङ्काको हब्बनटोटा बन्दरगाहको बारेमा पनि छ, जुन श्रीलङ्काले ऋण तिर्न नसकेर चीनलाई 49 वर्षका लागि भाडामा दिएको थियो। भिजिल्यान्ट स्टोम नामक अमेरिका दक्षिण कोरिया संयुक्त सैन्य अभ्यासलाई सैनिक टकरावको उन्माद भन्दै आएको उत्तर कोरियाले उक्त अभ्यास सकिएकै दिन पुनः 4वटा मिसाइल परीक्षण गरेको छ। प्याङयुङले पश्चिमी समुद्रमा 4वटा छोटो दूरीका ब्यालिस्टिक मिसाइल परीक्षण गरेको दक्षिण कोरियाले जनाएको छ। उसले उत्तर कोरिया परमाणु हतियार परीक्षण पुनः सुरु गर्ने तयारीमा रहेको बताएको छ। दक्षिण कोरियाले प्याङयुङका उत्तेजक गतिविधिलाई दृढतापूर्वक जवाफ दिने बताउँदै कोरिया र अमेरिकाको संयुक्त प्रतिरक्षा क्षमता क्षीण नभएको चेतावनी दिएको छ। प्याङयुङले शुक्रबार संयुक्त राज्य अमेरिका र दक्षिण कोरियालाई उत्तेजक वायुसेनाको अभ्यास रोक्न माग गरेको थियो। अभ्यासका क्रममा सुपरसोनिक बम वर्षक विमान समेत समावेश गरिएपछि चिडिएको उत्तर कोरियाले संयुक्त सैन्य अभ्यास समाप्त हुने बित्तिकै फेरि मिसाइल परीक्षण गरेको हो। वायुसेनाको संयुक्त अभ्यासमा दुवै देशका अत्याधुनिक F-35 लडाकु विमान सहित 240 विमान समावेश रहेका थिए। उक्त अभ्यासबाट आक्रोशित प्याङयुङले गत साता समुद्रमा दर्जनौं क्षेपणास्त्र प्रक्षेपण गर्नका साथै अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल पनि परीक्षण गरेको थियो। उसले आन्तरिक रूपमा युद्ध विमान समेत उडाएर युद्धका निम्ति तम तयार रहेको सन्देश प्रवाह गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिका तथा उसका सहयोगी एवं चीन र रुसका कूटनीतिज्ञ बीच राष्ट्रसङ्घीय सुरक्षा परिषदमा गम्भीर मतभेद भएको छ। अमेरिका र उसका सहयोगीले चीन र रुसको संरक्षणमा प्याङयुङले क्षेपणास्त्र परीक्षणलाई तीव्र गतिमा अघि बढाएको आरोप लगाउँदै त्यसले कोरियाली प्रायद्वीपमा दिगो शान्ति तथा स्थायित्व कायम गर्ने प्रयास निरर्थक भएको र निशस्त्रीकरण सम्बन्धी सुरक्षा परिषदका प्रस्ताव उल्लङ्घन भएकोमा आपत्ति जनाएका छन्।
उत्सर्जन कटौती गर्ने प्रयासमा पछि नहट्ने प्रतिबद्धतासहित संयुक्त राष्ट्रसङ्घको जलवायु शिखर कोप 27 सम्मेलन इजिप्टमा आइतबारदेखि सुरु भएको छ। यस अवसरमा कोप 27 का अध्यक्ष इजिप्टका विदेश मन्त्री समय सौक्रेले युक्रेन युद्धका कारण उत्पन्न भएको खाद्यान्न र ऊर्जा सङ्कटलाई जलवायु परिवर्तन सम्बन्धी कार्यको बाटोमा खडा हुन नदिन विश्व नेताहरूलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि भिडियो सन्देश पठाएर स्टेट अफ द ग्लोबल क्लाइमेट रिपोर्ट 2022लाई जलवायु परिवर्तनका कारण हुने विनाशको घटनाका रूपमा व्याख्या गरेका छन्। बितेका केही महिनामा जलवायु परिवर्तनका कारण सिर्जित विपत्तिले विश्वभरि हजारौँको ज्यान लिइसकेको छ, लाखौँ मानिस विस्थापित भएका छन् र अर्बौँको क्षति भएको छ। पाकिस्तान र नाइजेरियामा आएको भीषण बाढीले तहस नहस बनायो। अफ्रिका र पश्चिमी संयुक्त राज्य अमेरिकामा खडेरी बढ्यो। क्यारिबियन क्षेत्रमा चक्रवात फैलियो र 3 महादेशमा अत्यधिक गर्मी बढ्यो। रेड सीको किनारमा रहेको शर्म अल शेख रिसोर्टमा आयोजित सम्मेलन युक्रेन विरुद्ध रुसको युद्ध, ऊर्जा सङ्कट, बढ्दो मुद्रास्फीति र कोभिड महामारीको लामो समयसम्मको प्रभावले भरिएको एक सङ्कटपूर्ण वर्षमा हुन लागेको हो। तर संयुक्त राष्ट्रसङ्घका जलवायु परिवर्तन सम्बन्धी कार्यकारी सचिव सिमोन स्टियलले सन् 2030 सम्ममा हरित गृह उत्सर्जन 45%ले घटाउने र 19औँ शताब्दीको उत्तरार्धमा विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्यमा आफू पछि नहट्ने बताएका छन्। 13 दिने शिखर सम्मेलन सुरु हुनासाथ स्टिलले भने, हामी मानिसहरूलाई जवाफदेही बनाउनेछौँ, चाहे उनीहरू राष्ट्रपति, प्रधानमन्त्री, कार्यकारी प्रमुख नै किन नहुन्। उनले भने, कार्यान्वयनको केन्द्रबिन्दु भनेको जलवायु सङ्कटलाई सम्बोधन गर्न हरेक दिन विश्वका सबै ठाउँबाट सबैले सक्दो प्रयास गरिरहेका छन्। यस दशकको अन्त्यसम्ममा कार्बन प्रदूषण 10%ले बढ्ने र पृथ्वीको सतह 2.8 डिग्री सेल्सियससम्म बढ्ने अनुमान गरिएको छ। सन् 2015 को पेरिस सम्झौता अन्तर्गत गरिएका बाचाहरू पूरा गरिएमा तापक्रमको 10 भागको केही भाग मात्र कटौती हुनेछन्। इजिप्टलाई अध्यक्षता हस्तान्तरण गर्दै कोप 26 का अध्यक्ष तथा बेलायती अधिकारी आलोक शर्माले भने, मैले बुझेको छु कि विश्वभरका नेताहरूले यस वर्ष प्रतिस्पर्धात्मक प्राथमिकताहरूको सामना गरेका छन्। हामी स्पष्ट हुनुपर्छ। हाम्रो वर्तमान क्षण जति चुनौतीपूर्ण रहेको छ, निष्क्रियता अदूरदर्शी रहेको छ र यसले जलवायु विपत्तिलाई मात्र रोक्न सक्छ। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान सङ्गठन WMOले चेतावनी जारी गर्दै विगत 8 वर्ष समुद्रको सतह बढेको, हिउँ पग्लने र तातो हावाका कारण अहिलेसम्मकै सबैभन्दा बढी गर्मी हुने समय बनेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाम्रो ग्रहले सङ्कटको सङ्केत दिइरहेको समयमा कोप 27 सुरु भएको छ। उनले सबैले आफ्नो स्थानबाट जलवायु समस्यासँग जुझ्न पहल गर्नुपर्नेमा जोड दिएका छन्। रुस र युक्रेनको जारी युद्धमा एक ताइवानी नागरिकको मृत्यु भएको छ। रुस विरुद्ध युद्ध लड्न युक्रेन पुगेका ताइवानी नागरिक तत्सेङ सेङ कुवङको मृत्यु भएको समाचार बीबीसीले समाचार लेखेको छ। ताइपे स्थित विदेश मन्त्रालयले पनि युक्रेन रुसको युद्धमा ताइवानी नागरिकको मृत्यु भएको पुष्टि गरेको छ। युक्रेनी फिल्ड कमान्डरले स्वयंसेवकका रूपमा रुस विरुद्ध युद्ध लडिरहेका ताइवानी नागरिकको मृत्यु भएको जनाएका छन्। उनी युक्रेनमा स्वयंसेवक सैनिकहरूको बटालियनमा कार्यरत थिए। मृत्युको आधिकारिक कारण नखुले पनि युक्रेनको पूर्वी सहर लुहान्स्कमा लडाईँको क्रममा उनी घाइते भएका थिए। उपचारका क्रममा उनको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समाचार लेखेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 3 दिनको उपचारपछि आइतबार अस्पतालबाट डिस्चार्ज भएका छन्। गत बिहीबार पूर्व प्रधानमन्त्री खानको हत्या गर्ने असफल प्रयास हुँदा खुट्टामा गोली लागि घाइते भएका थिए। गोलीकाण्डमा खानले आफ्ना उत्तराधिकारी शहबाज शरीफको संलग्नता रहेको आरोप लगाएपछि गत अप्रिलमा सत्ताच्युत भएदेखि नै तनावमा रहेको देशको राजनीतिक सङ्कट थप चुलिएको छ। पूर्व सूचना मन्त्री फवाद चौधरीले एक मिडियासँग कुरा गर्दै खानलाई डिस्चार्ज गरिएको पुष्टि गरेका छन्। एक स्थानीय टिभी च्यानलले उनलाई नीलो रङको अस्पतालको गाउन लगाएर लाहोर स्थित एक क्लिनिकबाट व्हीलचेयरमा निस्कदै गरेको देखाएको थियो। पूर्वी सहर वजिराबादमा बिहीबार राजनीतिक दलको प्रदर्शनको नेतृत्व गरिरहेका 70 वर्षीय खानमाथि उनी चढेको कन्टेनर ट्रकलाई लक्षित गरी गोली चलाउँदा उनी घाइते भएका थिए। आक्रमणमा संलग्न भएको आरोपमा एक व्यक्तिलाई हिरासतमा लिइएको छ। सरकारी अधिकारीहरूले आक्रमणलाई एक्लो बन्दुकधारीको काम र धार्मिक अतिवादको एकदम स्पष्ट मामला भनेका छन्। प्रहरीले सञ्चार माध्यममा सार्वजनिक गरेको भिडियोमा
एकमात्र संदिग्धले खानको प्रदर्शनले प्रार्थनाको आह्वानमा बाधा पुर्याएको कारण खानलाई मार्ने प्रयास गरेको बताएका छन्। खानले भने घटनामा 2 जना बन्दुकधारीको संलग्नता रहेको दाबी गरेका छन्। शुक्रबार अस्पतालबाट पत्रकारहरूसँग कुरा गर्दै उनले घटनाको पछाडि प्रधानमन्त्री शरीफ, गृहमन्त्री राणा सनाउल्लाह र एक वरिष्ठ गुप्तचर अधिकारीको संलग्नता रहेको पनि दाबी गरेका थिए। अस्ट्रेलियाको तास्मानियामा आइतबार नेपालमय भएको छ। पहिलो पटक आयोजना भएको नेपाल महोत्सवमा तास्मानियामा नेपाली राष्ट्रिय झण्डा, राष्ट्रिय पोसाक र बाजागाजा तथा कला संस्कृतिले धपक्कै ढाकिएको थियो। नेपाली कला र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ NRNA पहिलो पटक तास्मानियामा नेपाल महोत्सवको आयोजना गरेको हो। महोत्सवमा तास्मानियामा रहेका नेपालीले आफ्नो मौलिक वेशभूषामा सजिएर परेडमा सहभागी भएका थिए। होआर्टको केन्द्रबिन्दु पार्लियामेन्ट्री लन सालामाङ्कामा आयोजना भएको महोत्सवमा नेपाली पहिचान र वेशभूषासहित शहरमा विभिन्न भागबाट झाँकीसहितको र्याली निकालिएको थियो। र्यालीमा मौलिक बाजाका साथ नाचगान गर्दै सहभागीहरू रमाउँदा स्थानीय अस्ट्रेलियन नागरिकले चासोका साथ हेरेका थिए। बेजिङले आफ्नो सुरक्षामा चिन्ता व्यक्त गरेपछि पाकिस्तान र चीनले पाकिस्तानमा चीन पाकिस्तान इकोनोमिक करिडोर परियोजनाहरूमा काम गरिरहेका चिनिया नागरिकहरूको सबै बाहिरी आवागमनका लागि बुलेट प्रुफ गाडीहरू प्रयोग गर्न सहमत भएका छन्। चीन पाकिस्तान आर्थिक करिडोर CPEC ले अरब सागरमा रहेको पाकिस्तानको ग्वादर बन्दरगाहलाई कासगरसँग जोड्छ। 60 अर्ब अमेरिकी डलरको CPEC चीनको महत्त्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा हो, जुन राष्ट्रपति सी जिनपिङको घरेलु परियोजना हो। चिनिया कामदारको सुरक्षा यसका विभिन्न परियोजनाहरूको कार्यान्वयनमा ठूलो बाधक बनेको छ। राष्ट्रपति सीले गत हप्ता CPEC परियोजनाहरूमा पाकिस्तानमा काम गरिरहेका चिनिया नागरिकहरूको सुरक्षामा गहिरो चासो व्यक्त गरेका थिए र बेजिङको आफ्नो पहिलो भ्रमणको क्रममा प्रधानमन्त्री शहबाज शरीफसँगको वार्तामा उनीहरूका लागि सुरक्षित वातावरण खोजेका थिए। निर्णयहरूले चिनिया सरकारको चिन्तालाई सम्बोधन गर्न मद्दत गर्न सक्छ, रिपोर्टले भन्यो। मस्यौदा मिनेटमा चिनिया पक्षले पाकिस्तानी कानुन प्रवर्तन एजेन्सीहरूको क्षमता अभिवृद्धिका लागि सुरक्षा सम्बन्धी उपकरण उपलब्ध गराउन प्रतिबद्ध रहेको देखिएको छ। चिनिया नागरिक संलग्न अपराधको अनुसन्धानलाई तीव्रता दिन राष्ट्रिय विधि विज्ञान एजेन्सीलाई आधुनिक आधार निर्माण गर्ने निर्णय भएको थियो। पाकिस्तानी पक्षले इस्लामाबादको राष्ट्रिय फरेन्सिक विज्ञान प्रयोगशालाको पूर्ण स्तर उन्नतिको लागि चीनको समर्थन अनुरोध गरेको छ। मस्यौदा मिनेट अनुसार चिनिया पक्षले यस उद्देश्यका लागि आफ्नो पूर्ण सहयोगको आश्वासन दिएको छ। चिनिया पक्षले निजी सुरक्षा गार्ड र कानुन प्रवर्तन एजेन्सीका कर्मचारीहरूलाई आधुनिक प्रविधि र मेड्युलमा लैजान तालिम केन्द्र स्थापना गर्ने प्रतिबद्धता पनि गरेको छ। आफ्ना कामदारहरूमाथि बारम्बार आक्रमण भइरहँदा चीनले पाकिस्तानलाई आफ्ना सुरक्षाकर्मीहरूलाई चिनिया नागरिकको सुरक्षा गर्न दिन पनि भनेको थियो। आतंकवादका घटनालाई ध्यानमा राख्दै पाकिस्तानले सुरक्षा प्रयासहरूमा समन्वय गर्न छुट्टै संयुक्त कार्यदल गठन गर्ने प्रस्ताव गरेको थियो, तर गैर CPEC परियोजनाहरूको सुरक्षाका लागि एक संयुक्त प्राविधिक विशेषज्ञ कार्य समूह गठन गर्ने निर्णय भएको थियो। ताइवानलाई चीनमा एकीकरण गर्नु उक्त टापुमा विदेशी हस्तक्षेप रोक्ने एकमात्र उपाय रहेको चिनिया कम्युनिस्ट पार्टीले निष्कर्ष निकालेको छ। पार्टीका शीर्ष नेताले लेखेको नयाँ पुस्तकमा उक्त कुरा उल्लेख गरिएको हो। उक्त पुस्तकमा उल्लेख गरिए अनुसार पूर्ण रूपमा ताइवानलाई मातृभूमि मेनल्यान्ड चीनसँग एकीकरण गरेपछि दुवैतर्फ शान्ति स्थापना हुने उल्लेख रहेको छ। यो प्रकाशन गत महिना भएको संवैधानिक संशोधनको आधिकारिक व्याख्या हो। उक्त पुस्तकमा भविष्यमा कुनै पनि शक्ति राष्ट्रले ताइवानलाई आफ्नो कब्जामा राख्ने प्रयास गर्ने र चीन आफ्नो राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा र विकासका मुद्दामा बाह्य हस्तक्षेप रोक्न प्रतिबद्ध रहेको उल्लेख रहेको छ। ताइवानको स्वतन्त्र बलले चीनबाट ताइवानलाई अलग गराउन सक्ने भन्दै उक्त गुप्त जोखिम हटाउन एकीकरण गर्नु नै एकमात्र विकल्प भएको उक्त पुस्तकमा उल्लेख गरिएको छ। पछिल्लो समय बेजिङ र ताइवान बीचको तनाव बढिरहेको अवस्थामा आधिकारिक रूपमा कम्युनिस्ट पार्टीले ताइवान एकीकरणमा जोड दिएको पुस्तक सार्वजनिक गरेको हो। पार्टीको 20औं संविधान संशोधनको बारेमा प्रश्न उत्तर रहेको उक्त पुस्तक कम्युनिस्ट पार्टीको शीर्ष 2 दर्जनभन्दा धेरै नेताहरूले लेखेका थिए। यो पुस्तक गत अक्टोबर 28 प्रकाशन गरिएको थियो। र अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले निजी वा गोप्य रूपमा युक्रेनका नेताहरूलाई
रुससँग वार्ता गर्न खुलापनको सङ्केत गर्न आग्रह गरिरहेको वाशिंगटन पोस्टले रिपोर्ट गरेको छ। यसअघि युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सत्ताबाट नहटेसम्म शान्ति वार्ता नगर्ने भनेको थियो, तर अहिले अमेरिकाले पुटिनलाई सत्ताबाट हटाइएन भने शान्ति वार्तामा संलग्न नहुने भन्ने कुरालाई अस्वीकार गर्न आग्रह गरिरहेको खुलेको हो। वाशिंगटन पोस्टले छलफलसँग परिचित अज्ञात व्यक्तिहरूलाई उद्धृत गर्दै अमेरिकी अधिकारीहरूको अनुरोध युक्रेनलाई वार्ताको टेबलमा धकेल्ने उद्देश्यले नभएको बताएका छन्। यस विषयमा भएको छलफलले युक्रेनमा बाइडेन प्रशासनको स्थितिको जटिलतालाई चित्रण गरेको बताइएको छ। अमेरिकी अधिकारीहरूले 8 महिना लामो द्वन्द्वको समाधानको आशामा जति समय लागे पनि ठूलो रकम सहायताको साथ किभलाई समर्थन गर्ने बाचा गरेका भए पनि विश्व अर्थतन्त्रमा नै ठूलो नोक्सान र आणविक युद्धको डर पैदा भएको विषय निकालेका छन्। वाशिंगटन पोस्टले अमेरिकी आफ्ना युक्रेनी समकक्षीहरूसँग आफ्नो एक विश्लेषण साझा गर्दै पुटिन अहिले वार्ताका लागि गम्भीर नभए पनि युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले उनीसँग वार्तामा प्रतिबन्ध लगाइएको विषयले युरोप, अफ्रिका र ल्याटिन अमेरिकाका केही भूभागमा चिन्ता उत्पन्न गरेको कुरा समेत निकालेका छन्। युक्रेनको ठकाना हाम्रा केही साझेदारहरूको लागि वास्तविक विषय हो, वाशिंगटन पोस्टले एक अज्ञात अमेरिकी अधिकारीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। यो विषय सत्य हो कि भनेर सोध्दा व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदले तत्काल कुनै टिप्पणी नगरेको पोस्टले उल्लेख गरेको छ। विदेश मन्त्रालयका प्रवक्ताले भने अमेरिकाले पहिले पनि र फेरि पनि कार्यहरू शब्दहरूभन्दा चर्को बोल्नेछन् भन्दै रुस वार्ताका लागि तयार हुन उसले आफ्नो बम र मिसाइल बन्द गर्नुपर्ने र युक्रेनबाट आफ्नो सेना फिर्ता लैजानुपर्ने बताएका छन्।